अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। आशा गर्छु तपाईँ सुरक्षित सचेत भएर आफ्नो दैनिकी चलाइरहनु भएको छ होला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। अनि यहीँबाट भन्न चाहन्छु, फ्रन्ट लाइनमा काम गरिरहनुभएका सम्पूर्णलाई हाम्रो तर्फबाट नमन र अभिवादन रहेको छ। आज चाहिँ मेरो अतिथि अलिक विशेष हुनुहुन्छ। विशेष यस अर्थमा हुनुहुन्छ कि उहाँलाई तपाईँले देखिरहनु भएको, खोजिरहनु भएको पछिल्लो समय चाहिँ आज म आमा बन्दै गरेका अनुभूतिहरू सुन्छु। आमा शब्द कति प्रिय र विशेष हुन्छ त्यो सबैलाई जानकारी भएको नै कुरा हो। सम्पूर्ण आमाहरूलाई हाम्रो तर्फबाट नमन पनि गर्न चाहन्छु म यहाँबाट। आमा बन्दै हुनुहुन्छ अभिनेत्री प्रियङ्का कार्की। सो प्रेग्नेन्सीका अनुभवहरू, अनुभूतिहरू कस्ता रहे त्यो पनि सोध्छु। त्यो सँगसँगै प्रेग्नेन्सीका उहाँले तस्बिरहरू सार्वजनिक गरिसके पछाडि मिक्स्ड इमोसन्स र मिक्स्ड कमेन्टहरू सामाजिक सञ्जालबाट पाइरहनु भएको छ। त्यो मिक्स्ड कमेन्ट्सहरू, मिक्स्ड इमोसन्सहरू र मिक्स्ड फिलिङ्सहरूको एक्सपिरियन्स कस्तो बनिरहेको छ यो विषयमा पनि कुराकानी गर्छु। आजको मेरो अतिथि अभिनेत्री प्रियङ्का कार्की हुनुहुन्छ। प्रियङ्कालाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्रियङ्काजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू मदन, थ्याङ्क यू सो मच। सो फर्स्टमा त कङ्ग्रेचुलेसन यहाँलाई, आयुषलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। थ्याङ्क यू। सो कस्तो भइरहेको छ प्रेग्नेन्सी पिरियड, यो अनुभव, फरकपन, जीवनको नयाँ अनुभूति कस्तो भइरहेछ प्रियङ्का? एकदम एक्साइटिङ भइरहेछ। अहिलेसम्म पनि एभ्री डे म कस्तो ओभरवेल्म्ड हुन्छु, किनभने त्यो आइडिया अब थाहा छ यत्रो कति महिना भइसक्यो प्रेग्नेन्ट भएको होइन, तर पनि एभ्री डे सोच्दाखेरि कस्तो वाउ जस्तो हुन्छ क्या। कस्तो यो त किनभने एउटा मिरेकल जस्तै हो नि त, टु क्यारी लाइफ इनसाइड यु। र यो एक्सपिरियन्स गर्न पाउँदा चाहिँ इट्स एक्चुअली अ भेरी स्पेसल एक्सपिरियन्स। र एभ्री डे मलाई रियलाइज हुन्छ कि हाउ ब्लेस्ड आई एम टु बी एबल टु बी अ मदर। अनि सो यही एक्सपिरियन्स एकदम इन्जोय गरिरहेको छु। रमाइलो भइरहेछ, लाइफ एकदम रमाइलो फेजमा छ। खास कहिलेको तयारी थियो? हामीले त अब यो एकदम सरप्राइज पायौँ फेरि होइन। तपाईँ ब्याक टु ब्याक काम गरिरहनु भएको थियो, आफ्नै दैनिक सेड्युलमा काममा हिँडिरहनु भएको थियो, अकस्मात प्रेग्नेन्ट भनेर खबर सार्वजनिक गर्नुभयो। सो यस्तो धेरै धमाकेदार सरप्राइज दिने प्लानिङ कहिलेबाट चलिरहेको थियो? होइन, हाम्रो चाहिँ 2021 मा प्लानिङ गर्ने प्लान पहिल्यैदेखि थियो कि, बिहाकै बेलामादेखि 1 इयर 2020 भइहाल्यो। 2021 मा चाहिँ फर्स्ट बेबी पाउने भनेर हामीले प्लान गरेका थियौँ। सो एकदम सक थिएन, हाम्रो लागि त प्लान नै थियो। हामीले सोचेरै अब फर्स्ट बेबी चाहिँ यो इयर पाउने भनेर हामीले प्लान गरेको थियो। भनेपछि कतिवटा बेबी पाउने रहर छ? फर्स्ट बेबी चाहिँ 2021 मा भनेपछि 2 बेबीज। ओके, सो ब्याक टु ब्याक काम पछाडि अनि तपाईँ यति बेला एक त लकडाउनको बेलामा रेस्ट नै गर्नुपर्ने थियो, त्यो माथि प्रेग्नेन्सी पिरियडको रेस्ट भनेको अझ बढी आवश्यक हुन्छ होइन। सो रेस्ट लाइफ चाहिँ कतिको इन्जोय गर्न सकिने रहेछ प्रियङ्का? अब यस्तो रेस्ट लाइफको लास्ट इयरको लकडाउनले नै हामीलाई अलिकति बानी गराइसकेको छ कि, किन लास्ट इयर पनि त हामीले प्रिटी मच होल इयर नै लकडाउन या त प्रोहिबिटरी अर्डर या त अड इभन केही न केही फलो गरेर 50% त हामी घर बस्नै परेको छ नि त पोहोर साल पनि। सो जस्तो बिजी लाइफ भए तापनि सबैको लाइफमा फुल स्टप ल्याइदिएर लाइफको भ्याल्यू, इम्पोर्टेन्स, टाइमको इम्पोर्टेन्स, जे चिजलाई हामीले ग्रान्टेड लिन्थ्यौँ त्यसको इम्पोर्टेन्स त हामीलाई रियलाइज भएको छ नि त पोहोर सालबाट। सो त्यही रफ्तारमा चाहिँ अब सेकेन्ड लकडाउन आउँदाखेरि चाहिँ आई थिङ्क यसपालि त्यस्तो साह्रो गाह्रो भएन क्या लास्ट इयर जस्तै। लास्ट इयर त 1-2 हप्तापछि त प्रायः सबैलाई गाह्रो भयो, त्यसलाई मलाई पनि गाह्रो भयो। त्यो के गरौँ त्यो एङ्सियस भएर कि अब 1 हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो, लकडाउन भइसक्यो, खोल्दैन, केही थाहा छैन। त्यतिखेर कोभिड भनेको के हो पनि थाहा थिएन, अनसर्टेन्टी थियो, यो कस्तो रोग हो पनि थाहा थिएन। सो त्यो बेलाको जुन एउटा धेरैजनालाई मानसिक रूपमा पनि अफेक्ट भएको थियो। आई थिङ्क इट वाज त्यो त्यस्तो खालको फेज थियो नि त। तर बिस्तारै हामीले चाहिँ अब यसैलाई नयाँ नर्मल हो, यही हो नर्मल, मास्क लाउने, सेनिटाइज गर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने। सो यही लाइफस्टाइल फलो गर्दै आउँदा अब अहिले फेरि एकपटक यो दोस्रो वेभले हान्दाखेरि चाहिँ अहिलेको कोभिड स्ट्रेन इज अपेरेन्टली मोर डेन्जरस, मोर कन्टेजियस। र हामी त्यो देखि पनि रहेछौँ, यस्तो साह्रो स्ट्राइक अप भएको छ हाम्रो रेट्सहरू, पोजिटिभ केसेस, डेथ केसेसहरू पनि। सो त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले पनि अन्डरस्ट्यान्ड गऱ्यौँ कि यसपालि चाहिँ घर बस्न जरुरी नै छ क्या यो टाइममा चाहिँ। यु हेभ टु स्टे होम टु ब्रेक द चेन। हामीले चेन ब्रेक गर्यो भने बल्ल केसेस कम हुन्छ नि त। सो त्यो एउटा माइन्डसेट लिएर यसै पनि हामी प्रायः जस्तो घर बस्न रेडी नै छौँ अहिलेको टाइममा चाहिँ होइन। बिकज ज्यान रहे त भोलि पर्सि काम गरौँला, भोलि पर्सि ग्यादरिङ गरौँला नि त, पहिला त सुरक्षित हुन पर्यो। सो त्यो फेजमा अलरेडी माइन्ड छ। अनि सेकेन्ड फेज मेरो के भयो भने म प्रेग्नेन्ट छु। सो प्रायः जस्तो हाम्रो नेपालमा धेरैजनाले भ्याक्सिन लगाइसक्नु भयो नि त, एटलिस्ट फर्स्ट डोज लगाइसक्नु भयो, सेकेन्ड डोज अब हिजो अस्तिबाट स्टार्ट भएको छ। सो मेरो केसमा मैले भ्याक्सिन पनि लाउनु पाएको छैन, किनभने नेपालमा जुन भ्याक्सिन आएको छ, इन्डियाबाट चाइनाबाट आएको भ्याक्सिनहरू चाहिँ प्रेग्नेन्ट वुमेन, ल्याक्टेटिङ वुमेन, न्यू मदर्स जसले ब्रेस्ट फिड गर्नुहुन्छ उहाँको लागि टेस्ट गरेर अप्रुभ
भइसकेको छैन सो त्यो रिस्कमा चाहिँ नलाउनु भनेर मेरो पनि डक्टरले नलाउनु भनेको भएर सो म भ्याक्सिनेटेड छुइनँ त्यसले गर्दाखेरि मेरो रिस्क फ्याक्टर अझै अलिकति धेरै भयो नि त भ्याक्सिन नभएपछि सो त्यसले गर्दाखेरि थप घर बस्नुपर्ने एउटा प्लस रेस्पोन्सिबिलिटी छ मेरो लागि पनि मेरो बेबीको लागि पनि सो सेकेन्ड त्यो भयो फर्स्ट एउटा कोभिड केस भयो सेकेन्ड प्रेग्नेन्सी नो भ्याक्सिन केस भयो अनि थर्ड भनेको कोभिड भएको भए पनि नभएको भए पनि यो टाइममा चाहिँ म म्याक्सिमम घर बस्नै पर्थ्यो म बस्थेँ भने क्या बिकज म प्रेग्नेन्ट छु म मेरो थर्ड ट्राइमेस्टरमा छिर्न आँटेको छु अब होइन विच मिन्स अहिले त एम्पल अमाउन्ट अफ रेस्ट मैले यसै पनि उसै पनि गर्नुपर्छ सो यो सबै कुरालाई हेर्दाखेरि चाहिँ एउटा ठ्याक्क समय पनि मेरो लागि जुरेको जस्तो पनि लागिरहेछ क्या मलाई सबैतिर लकडाउन वर्ल्ड नै लाइक होल्ड भइदिएको जस्तै हुन्छ नि ठिकै छ नि त घर बसेर आराम गर न त भनेको जस्तो भगवान्ले सो त्यो वेमा पनि लिन्छु कहिलेकाहीँ चाहिँ सो अल इन अल हुन त नेगेटिभ कुरा हो द होल वर्ल्ड इज सफरिङ आई होप दिस एन्ड सुन तर पर्सपेक्टिभ चेन्ज गरेर हेर्ने हो भने चाहिँ मैले चाहिँ सकभर यसलाई सकारात्मक रूपमा लिन खोजिरहेको छु रेस्ट फेजको रूपमा लिइरहेको मेन्टल स्टेट पनि तपाईँ एकदमै धेरै पोजिटिभ हुनुपर्छ त्यही भएर पनि आई थिङ्क हरेक कुराहरूलाई तपाईँ पोजिटिभ वेमा लिइरहनु भएको सामाजिक सञ्जालबाट आफ्नो प्रेग्नेन्सी अनाउन्समेन्ट गर्नुभयो त्यस पछाडि आफ्नै अफिसियल युट्युब च्यानलबाट पनि एक्सपिरियन्सहरू सेयर गरिसक्नु भयो होइन तर मिडियाको लागि चाहिँ आई थिङ्क पहिलो अन्तर्वार्ता बन्छ होला तपाईँको यसरी भिडियो अन्तर्वार्ता चाहिँ होइन गर्नुभएको छ सो थ्याङ्क यू सो मच प्रियङ्का त्यसको लागि पनि तपाईँले मसँग कुराकानी गर्नको लागि कम्फर्टेबल फिल गरिदिनु भयो प्रेग्नेन्सीका अनुभवहरू सेयर गर्नको लागि सो अब चाहिँ थोरै प्रेग्नेन्सी पिरियडका कुराहरू गरौँ है ल सो वाज द फर्स्ट आयुष बाहेक पहिलो व्यक्ति को हुनुहुन्थ्यो जसले तपाईँले सेयर गर्नुभयो कि यस आई एम प्रेग्नेन्ट नाउ भनेर सेयर गर्नुपर्ने भन्दाखेरि पनि जुन प्रेग्नेन्सी टेस्ट गरिन्छ नि त्यो टेस्ट गर्ने बेलामा चाहिँ एकदम नर्भस भएको थिएँ क्या म किनभने मैले फर्स्टमा टेस्ट गर्दाखेरि जुन दुईवटा लाइन आउनुपर्छ नि सेकेन्ड लाइन एकदम फेन्ट आएको थियो कि पुरै ब्राइट लाइन आएको थिएन क्या त्यो एकदमै ध्यान दिएर हेर्न पर्ने हो कि होइन यस्तो लाइटमा मिलाइ हेर्न पर्ने त्यस्तो भएको थियो कि अनि टेस्ट गर्ने बेलामा चाहिँ सहाना नै थियो क्या मसँग सहानाले नै इनफ्याक्ट मसँग बस टेस्ट गरिदिएको हो सी वाज अल्सो भेरी एक्साइटेड सो एक्चुली आयुष लाई भन्दा पनि पहिला सहानालाई थाहा थियो कि खासमा किनभने ऊ मसँग बाथरुममा थियो नि त अनि त्योभन्दा पहिला हामीले त्यतिखेर सहाना यहाँ मेरोमै बसिरहेको थियो होइन सो एक दिन अगाडि पनि हामीले राति दुईटा टेस्ट गरिसकेको थियो अनि द मर्निङ द्याट मलाई कन्फर्म भयो त्यो दिन पनि 3टा टेस्ट गरेको थियो सो टोटल 5वटा टेस्ट गरिसकेको थियो कि सो एभ्री टेस्टको प्रोसेसमा चाहिँ सहाना थियो कि मसँग 5वटा टेस्ट गर्ने बेलामा सो ऊ चाहिँ थियो फर्स्ट पर्सन जसले थाहा पाएको हो भनौँ न र त्यसपछि त तुरुन्तै अब आयुषलाई पनि थाहा थियो म टेस्ट गरिरहेको छु भनेर सो त्यहाँबाट तुरुन्तै म बाहिर आएर मैले आयुषलाई भनिहालेँ तर फर्स्ट पर्सन टु फाइन्ड आउट चाहिँ सहाना थियो एक्चुली फाइन्ड आउट चाहिँ के भन्नु अब उसैले नै यस्तो टेस्टमा मेरो युरिन हालिदिएको हो कि उसैले नै बिकज म एकदम नर्भस भइरहेको थिएँ होइन सो सी वाज द वान हु एक्चुअली डिड द टेस्ट फर मी आयुषको रिएक्सन के थियो अब बिकज हाम्रो अनप्लान प्रेग्नेन्सी होइन नि त यो प्लान गरिरहेको भएर चाहिँ अब हुन पनि सक्छ भएन भने विल ट्राई अगेन भन्ने खालको फेजमा थियो हामी होइन तर द बेस्ट पार्ट के थियो भने एउटा फनी स्टोरी तिमीसँग सेयर गर्छु मलाई चाहिँ विन्टर बेबी पाउन मन थियो कि खासमा नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी त्यो टाइममा किनभने अब गर्मी हुँदाखेरि अब फोरगेट प्रेग्नेन्सी यत्तिकै पनि गर्मीमा मान्छे इरिटेट हुन्छ नि त गर्मी भने पसिना डिहाइड्रेसन भन्यो के हुन्छ मान्छे नजिक आयो भने रिस उठ्ने झ्यालाङ त्यस्तो हुन्छ नि त गर्मीमा एकदम गर्मी भएर त्यो टटसपटस भइरहेको बेलामा सो म चाहिँ गर्मीमा चाहिँ म बच्चा पाउँदिनँ मेरो डेलिभरी चाहिँ मेरो विन्टरमा हुने गरी प्लान गरौँ है भनेर मैले आयुषलाई भनिरहेको थिएँ कि सो डिसेम्बरमा डेलिभरी गर्नको लागि त अब नोभेम्बर डिसेम्बरतिर डेलिभरी हुन त्यही अनुसार क्यालकुलेट गर्नु पर्यो नि त एन्ड देन मैले आयुषलाई त्यसपछि हामीले के भन्यो भने तर अब त्यो भन्ने बित्तिकै ल अब यो महिना प्लान गरौँ भन्ने बित्तिकै त प्रेग्नेन्ट भइँदैन नि त यो त हाम्रो हातमा छैन नि त यो त हामीले ट्राई पो गर्ने हो त होइन भनेर अनि सो मैले आयुषलाई के भन्यो भने ल ठिक छ अब डिसेम्बरमा बेबी पाउने हो भने चाहिँ अब अप्रिल मेतिर ट्राई गर्नु पर्यो नि त होइन अब अप्रिल मेमै फर्स्ट ट्राई नगरौँ अगाडिबाट ट्राई गर्दै जाउँ न अब अप्रिल मेमा ट्राई गर्ने बित्तिकै प्रेग्नेन्ट हुन्छ भन्ने त छैन सो लेट्स ट्राई अ कपल अफ टाइम्स भनेर हाम्रो चाहिँ फर्स्ट ट्राई थियो क्या यो जुन हामीले ट्राई गऱ्यौँ नि फर्स्ट अब चाहिँ ट्राई गर्न स्टार्ट गर्ने 2021 स्टार्ट भयो ट्राई गर्दै जाने अनि बिस्तारै ट्राई गर्दै गएपछि अब नोभेम्बर डिसेम्बरमा बेबी पाउने गरी हिसाबले ट्राई गर्ने भन्दा चाहिँ त्यो केसमा चाहिँ हामी यस्तो लकी भयो कि हामी फर्स्ट ट्राईमै प्रेग्नेन्ट भयो क्या सो त्यसैले मेरो अब विन्टर बेबी हुँदैन किनभने अगाडिबाट ट्राई गरे भएर विन्टरसम्म पुगेन कि ट्राई गर्न अलिक हतार भएछ
अब फर्स्ट टाइममै प्रेग्नेन्ट नभएको धेरै केसेसहरू पनि सुनेको छु नि त मैले प्लस मेरो जो सेकेन्ड मम हुनुहुन्छ उहाँ सी इज अ गाइनोकोलोजिस्ट सो उहाँले पनि मलाई भन्नुभएको थियो तिम्रो एज फ्याक्टर तिम्रो 30+ भइसक्यो नट सेइङ कि 30+ पछि प्रेग्नेन्ट हुँदैन भन्ने होइन तर जुन यङ एजमा हुन्छ नि त्यो टिन एज 15 देखि 25 सम्म त्यस्तो त्यो एजमा भन्दा एगको फर्टिलिटी चाहिँ अलिकति कम हुन्छ सो एकैचोटिमा प्रेग्नेन्ट नहुन पनि सक्छ सो ट्राई गर्दै गर जब भगवानको मर्जी हुन्छ तब हुन्छ भनेर सो यो खाली कन्भर्सेसन्स मेरो ममसँग पनि भएको थियो प्लस मेरो गाईसँग पनि कुरा गरेको थिएँ मैले सो फर्स्ट ट्राईमै बस्न पनि सक्छ तर नबस्न पनि सक्छ भन्ने दुइटै अप्सन्स लिएर हामी हिँडेको थियौँ नि त तर लकिली हामी फर्स्ट ट्राईमै हामी प्रेग्नेन्ट भयौँ अनि जब तपाईँको प्रेग्नेन्सी जब तपाईँ प्रेग्नेन्ट भन्ने थाहा पाउनुभयो त्यो पछाडि पनि तपाईँ कन्टिन्यू वर्कमा हुनुहुन्थ्यो होइन काम गरिरहनु भयो आई थिङ्क एउटा सिरिज पनि सिद्ध्याउनु भयो तपाईँले होइन सो प्रेग्नेन्सीको खुसी एकातिर छ डेफिनेटली रेस्ट चाहिन्छ भन्ने टेन्सन पनि अर्कोतिर हुन्छ त्यो सँगसँगै काम पनि यहाँ कन्टिन्यू गरिरहनु भएको थियो त्यो कामको फेजमा पनि तपाईँले आफ्नो एकदमै नजिकका मित्रहरूलाई पनि सेयर गर्नु भएको थिएन कि म प्रेग्नेन्ट छु भनेर होइन सो यो कुराहरू चाहिँ होल्ड गरेर राख्नको लागि अनि अर्को कुरा त तपाईँ एकदमै वर्कहोलिक मान्छे मैले जहाँसम्म सुनेको छु तपाईँ अलिक ज्यादा सुत्नु पनि भयो अरे यो पटकको सुटिङहरूमा होइन अलिक ज्यादा पनि गर्नुभयो अरे होइन यो सबै कुराहरू ब्यालेन्स गर्न कति सहज थियो त्यति साह्रो सहज थिएन किनभने बरु अहिलेको टाइममा लकडाउन यताउति नभएको भए बरु अहिले म एकदम एक्टिभली काम गर्न सक्छु बिकज मलाई खासै अहिले त्यस्तो के पनि भएको छैन क्या आई मिन अभियसली एभ्री डे अलिअलि फुल्दैछु गोलो हुँदैछु त्यो त पार्ट अफ प्रेग्नेन्सी भएन तर त्योभन्दा अलावा कुनै प्रकारको असहज महसुस चाहिँ भएको छैन कि तर फर्स्ट ट्राइमेस्टरमा फर्स्ट 3 मन्थ्समा चाहिँ अलिकति गाह्रै भएको थियो किनभने गाह्रो भन्नाले अब नयाँ चिज हो नि त बडीको लागि सो बडीलाई एडजस्ट गर्न टाइम लागेको थियो सो मलाई मर्निङ सिकनेस भमिटिङ एकदम एपेटाइट लो अनि जिउमा एनर्जी नै नभएको यो सिम्पटम्स चाहिँ एकदम थियो कि सो त्यो टाइममा फेरि म हेभिली काम गरिरहेको भएर चाहिँ अब एकछिन अलिकति टेक दियो जे दिने बित्तिकै कतिखेर गएर ओछ्यामा लडौँ जस्तो हुन्थ्यो कि अनि त्यो चाहिँ अब मैले कन्ट्रोलै गर्न सकेको थिएन क्या त्यो फर्स्ट ट्राइमेस्टरमा चाहिँ सक्दै नै नसक्ने के यस्तो अब त्यो अब तपाईँलाई म एक्सप्लेनै गर्न सक्दिनँ कि यु हेभ टु बी प्रेग्नेन्ट टु अन्डरस्ट्यान्ड द्याट र त्यो पनि एभ्री प्रेग्नेन्ट वुमेन विल नट गो थ्रु इट सबैको जर्नी फरक हुन्छ होइन सो मेरो जर्नीमा चाहिँ त्यो भएको थियो फर्स्ट 3 मन्थ्समा चाहिँ अलिकति एकदम धेरै टायर्डनेस एकदमै धेरै फटिग अनि बडी चेन्जेसहरू एक्सेप्ट गर्न बडीलाई अलिकति टाइम लागेको सो अलिकति भमिटिङ खाना जे खाए पनि बान्ता होला जस्तो हुने खाना मन नलाग्ने अलिक इरिटेसन बेसी हुने सो त्यो चाहिँ भएको थियो तर लकिली मैले मेरो टिमलाई चाहिँ मेरो डिरेक्टर मेरो डिओपी लाई चाहिँ मैले भनेको थिएँ म प्रेग्नेन्ट छु भनेर सो द्याट मेरो स्केड्युलिङ गर्दाखेरि उहाँले चाहिँ अब जस्तो किनभने मुभीमा तपाईलाई थाहा छ त कोही कोही बेला एउटा सिन बिहान 11 बजे खिचिन्छ अनि एउटा एकैचोटि बेलुका 11 बजे खिचिन्छ सो मैले चाहिँ उहाँहरूलाई सक्दो आइ एम नट सेइङ कि मलाई प्रायोरिटी दियो होइन तर सक्दो मलाई चाहिँ एकचोटि सेटमा बोलाइसकेपछि चाहिँ मेरै मात्र सिन्सहरू राखेर सकाइदिन सक्यो भने चाहिँ बिकज मेरो फर्स्ट ट्राइमेस्टर भएर हो मलाई गाह्रो भइरहेछ त्यसले गर्दा त्यसरी काम गर्न सकेन सो उहाँहरूले पनि एकदमै कोअपरेट गर्नुभएको थियो एन्ड प्लस अब हाम्रो म्याक्सिमम सिन्सहरू अपार्टमेन्टमा थियो सो जहिले पनि एउटा रुम स्ट्यान्ड बाई हुन्थ्यो कि मलाई पल्टिनको लागि जुन रुम हामीले युज गर्दैन थियौँ सो एनी टाइम वी वर वेटिङ अर सेटअपहरू भइरहेको बेलामा म गएर मजाले रेस्ट गर्थेँ सुती पनि दिन्थेँ किनभने राति पनि बान्ता आउन खोज्ने नजिया हुने सो रातभरि पनि प्रपरली सुतेको हुँदिन थिएँ कतिचोटि उठ्थेँ सो दिउँसो त्यसको पनि टायर्डनेस निस्किरहेको हुन्थ्यो एन्ड प्लस ओपेकको म्याक्सिमम सुट राति थियो बिकज इट्स अ हरर सिरिज होइन सो त्यतिखेर ब्यालेन्स गर्न चाहिँ अलिकति गाह्रो भएको थियो तर गरियो रमाइलो भयो काम प्रतिको तपाईँको डेडिकेसन त कति रहन्छ भन्ने कुरा सबैलाई थाहा छ चाहे त्यो फिल्म इन्डस्ट्री हो चाहे त्यो तपाईँको आम दर्शक शुभचिन्तकहरूलाई होइन त्यो काम प्रतिको तपाईँको सम्मानले नै प्रियङ्का कार्की प्रतिको सम्मान अझ बेसी बढिरहेको हुन्छ सदैव अडियन्सहरूको तर्फबाट हरेक मान्छेबाट होइन अनि जब प्रियङ्का कार्कीले के अनाउन्स गर्नुहुन्छ त्यस पछाडि बुम ब्लास्ट धमाका सबै त्यो एकैचोटि हुन्छ होइन प्रेग्नेन्सीको तपाईँले अनाउन्समेन्ट गर्दाखेरि पनि तपाईँको धमाका भयो होइन वी आर प्रेग्नेन्ट भनेर तपाईँले कोट गर्नुभएको थियो त्यही कुरालाई लिएर अनेक कुराहरू बने अनेक इस्युजहरू बने त्यसलाई कसरी लिनुभयो होइन मैले त एकदम पोजिटिभली लिएँ किनभने एक्चुली एकदमै युज टर्म त हो खासमा वी आर प्रेग्नेन्ट भनेको युनिभर्सली एकदम एक्सेप्टेड टर्म हो तर आई थिङ्क सायद नेपालमा यस्तो साह्रो वेमा चाहिँ कसैले युज गर्नु भएको थिएन होला सो इट केम एज अ सक टु अ लट अफ पिपल विच इज अन्डरस्ट्यान्डेबल बिकज हाम्रो कन्ट्री एकदमै पेट्रियार्कीले खिचेको कन्ट्री हो एकदम मेल डोमिनेन्ट सोसाइटी हो सो इट वाज भेरी डिफिकल्ट फर लट अफ पिपल टु डाइजेस्ट द फ्याक्ट कि ओ केटा मान्छे कसरी प्रेग्नेन्ट हुन्छ 4 महिना चाहिँ मलाई कति धेरै मेसेजेसहरू डिएम्सहरू पनि आएको थियो कि आयुषले पनि 4 महिना बच्चा बोक्ने हो 4 महिना तपाईँपछि तपाईँले सार्ने हो यस्तो भनेर सो त्यो लेभल अफ इन्टेलेक्टमा
बुझ्नै नचाहनेहरूलाई त मैले वास्ता पनि गरेन बिकज सबैजनालाई खुसी बनाउन सकिँदैन र बनाउन खोज्नु पनि हुँदैन त्यो गर्नुभयो भने तपाईँ अनह्याप्पी हुन्छ क्या इन द प्रोसेस यु सुड नट ट्राई टु प्लिज एभ्री वान त्यो कहिले पनि काम गर्दैन कि र तपाईँ त्यो मेन्टालिटी लिएर अगाडि बढ्नुहुन्छ कि यसलाई पनि खुसी पार्छु यसलाई पनि खुसी पार्छु भने तपाईँ अनह्याप्पी हुन्छ नि त सो त्यो त मैले धेरै पहिला अगाडि छोडिसकेँ क्या त्यो तर रिजन गर्ने लजिक एक्सप्लेन गर्न खोज्ने चाहिँ त्यो मान्छेहरूलाई हो जसले चाहिँ जेन्युनली बुझ्नु भएको थियो त्यतिखेर जसले चाहिँ जेन्युनली नै मलाई कमेन्ट गर्नुभएको थियो यस्तो टर्म कहिले सुनेको थिएन पहिला के हो भने सो यो प्रोसेसमा चाहिँ आई थिङ्क धेरै मान्छेलाई चाहिँ मैले मेरो पोस्टको थ्रुबाट या मेरो स्टेटमेन्टको थ्रुबाट मैले एक्सप्लेन चाहिँ गर्न सकेँ क्या कतिजनाले चाहिँ मलाई पोजिटिभ कन्भर्सेसन्स पनि मेरो स्टार्ट भयो उहाँहरूसँग डिएममा होस् या मेसेन्जरमा होस् दिदी तपाईँले गलत लेख्नु भएको जस्तो लाग्यो वी होइन आए हो भनेर लेख्ने त्यो त अब जेन्युन कन्सर्न हो नि त कसैले चाहिँ मैले ग्रामेटिकल मिस्टेक गरेँ भन्ठान्नु भएछ होइन सो जति सक्दो गर्न सके अवेर गर्न सके किनभने प्रेग्नेन्सी इज अ कन्सियस चोइस बिट्विन टु इन्डिभिजुअल्स नि त एक्लै त प्रेग्नेन्ट भइँदैन नि एक्लै म एकदम 6 दिनसम्म म तपस्या गर्छु अनि म प्रेग्नेन्ट हुन्छु भन्ने त होइन यु हेभ टु हेभ अनदर पार्टनर इन्भल्भ नि त इन यर प्रोसेस सो जब बिगिनिङ फेजदेखि प्लानिङ फेजदेखि कन्सिभ गर्ने फेजदेखि तपाईँलाई एउटा वुमनलाई एउटा म्यान चाहिन्छ भनेपछि त यु क्यान्ट से जस्ट आई एम प्रेग्नेन्ट खालि फिजिकली मात्रै हो बेबी म भित्र छ फिजिकली मैले बोकिरहेको छु तर अदरवाइज त कन्ट्रिब्युसन त एउटा मेलको पनि चाहियो नि त स्पर्म पनि चाहियो नि बच्चा बन्नलाई त एग मात्रै भएर त भएन नि त सो लिएर मैले धेरै ठाउँमा एक्सप्लेन पनि गर्न खोजेँ कि सुरुको कन्सिभको पार्टदेखि लिएर पछि गएर रेस्पोन्सिबिलिटी पनि त आमाले मात्रै लिने होइन नि त बुवाले पनि त लिनुहुन्छ नि त रातभरि उठ्नु पर्ने होला कि जस्तो अहिले मलाई कति चिज गर्न गाह्रो छ कति चिजमा मलाई आयुषले 24/7 सपोर्ट गर्नुहुन्छ होइन सो त्यही हो नि त वी भनेको त उसले पनि पार्टिसिपेट गर्ने हो नि त प्रेग्नेन्सीको प्री प्रेग्नेन्सीको जर्नीमा पछि एक्चुअल डेलिभरी चाइल्ड बर्थको जर्नीमा र पोस्ट प्रेग्नेन्सी पछि पनि वेन द बेबी इज ग्रोइङ अप नाइट रातभरि कति स्लिपलेस नाइट्स हुने होला के हुने होला अब वी डोन्ट नो हामीले कहिलेसम्म कहिले पनि गरेको छैन तर हामी कुराकानी गर्दा प्लानिङ गर्दा त आई अलवेज हियर आयुष सेङ कि म पनि छु नि आई अल्सो बी देयर सो त्यो सबै चिजले गर्दाखेरि चाहिँ वी हो तर अहिलेको टाइममा आएर आई थिङ्क सुरुमा जस्तो सुकै कन्ट्रोभर्सी भयो पनि पछि गएर लट अफ इट became positive a lot of people started understanding it अनि त्यो पनि राम्रो कुरा हो जस्तो लाग्यो मलाई भविष्यमा आई थिङ्क धेरैजनाको प्रेग्नेन्सी अनाउन्समेन्ट्समा यो टर्म हामीले देख्न पाउँछौँ होला नेपालमा पनि सो द्याट्स गुड आई थिङ्क इन अ वे आई थिङ्क सबै कुराहरूलाई हामी जुन वेमा लिन्छौँ त्यो नै हुन्छ हामी त्यही कुरालाई पोजिटिभ वेमा लिन सक्छौँ प्रियङ्का कार्कीको प्रेग्नेन्सी तपाईँले आफ्नो खुसी सेयर गर्नुभएको थियो सामाजिक सञ्जालमा तपाईँको खुसीमा सबैजना खुसी भइदिएको भए सकारात्मक हिसाबले लिइदिएको भए फेरि प्रियङ्का हुनुहुन्न थियो कि प्रियङ्काको पछाडि कन्ट्रोभर्सी हरेक कुरामा दौडेन भने प्रियङ्का नै भन्नु त्यो पनि छ नि त त्यस पछाडि एउटा फोटोसुटले फेरि तपाईँले बुम धडाका मचाइदिनु भयो फेरि होइन त्यो फोटो रेस्पोन्स पछाडि मिडियामा तपाईँको जति प्रेग्नेन्सीका समाचारहरू बनेका थिए त्यो फोटोसुटले झन् धेरै धमाका मचायो अब त्यस्तोहरू त म वास्तै गर्दिनँ कि क्वाइट अनेस्टली मदन होइन किनभने त्यस्तो वास्ता गर्नु पनि हुँदैन क्या आई थिङ्क इट्स योर लाइफ इट्स योर बडी इट्स योर चोइस र जबसम्म यी आवाजहरू हाम्रो आवाजहरू दबिन्छन् नि यो सोसाइटीमा तबसम्म वी क्यान नेभर फ्रिली बी आवरसेल्फ के सो वी अलवेज निड समवन यस्तो के फर एजेन्ट अफ चेन्ज सो जतिसुकै नकारात्मक पोस्ट तपाईँले भने जस्तो टिक्का टिप्पणीहरू आयो त्यति नै खासमा पोजिटिभ पनि आएको छ कि बिकज इन अ वे इट्स अबाउट यु लभिङ योर बडी हो नि त लभिङ योर प्रेग्नेन्सी लभिङ योर बम्प हुन्छ नि सो मेरो चोइस हो नि त यो त बिकज इट्स माई बडी एट द एन्ड अफ द डे र यही कुराहरू प्रेग्नेन्सी फोटोसुटहरू हामीले एकदम बाहिरतिर हेऱ्यो जीजी हरिदले गर्यो अस्ति घरि कसले गर्छ हुन्छ नि एन्ड त्यही फोटोजमा चाहिँ वी आर अल कमेन्टिङ प्रेजिङ वाउ कस्तो राम्रो थियो तर त्यही कुरा नेपालमा नपच्नु भनेको त इट्स बिकज यो सोसाइटीले एक्सेप्ट गर्न नखोजेको हो नि त बिकज इट्स अ भेरी मेल डोमिनेन्ट हेभी सोसाइटी वेयर वुमेनको भोइसेस उनीहरूको चोइसेस उनीहरूलाई कसरी आफ्नो लाइफ बाँच्न मन छ त्यसलाई जति सक्दो दबाउन खोज्ने देश हो नि त यो र म दबिन मान्दिनँ आई विल अलवेज बी लाइक दिस बिकज इट्स माई चोइस माई बडी इट्स माई लाइफ अब चाहिँ यो चाहिँ खासमा यो दुईवटा तस्बिर पछाडि आएका कुराहरूलाई मैले खासमा अफिसियल्ली तपाईँलाई सोधेर क्लियरिफाई गरौँ भन्न खोजेको थिएँ मैले र मात्रै गरेको हो तर म त यहाँ खुसीका मात्रै कुरा गर्ने कोसिस गरिरहेको छु तपाईँसँग होइन तपाईँको बडीभित्र अर्को एउटा नयाँ बच्चा होइन अर्को एउटा नयाँ मानिस हुर्किराखेको छ होइन सो नयाँ मानिस हुर्काउँदा अब त आई थिङ्क अलिअलि चल्ने हलचल गर्ने बेला पनि भइसक्यो बच्चा होइन
पेटभित्र। सो त्यो बच्चाको हलचल अनि नयाँ जीवन म मेरो जीवनभित्र अर्को नयाँ जीवन हुर्काइरहेको छु भन्ने अनुभूतिले कति मजा दिने रहेछ। एकदमै मजा दिँदो रहेछ मदन, बिकज आई हेभ ओन्ली हर्ड दिस के पहिला पहिला एउटा बिकमिङ अ मदर भनेको बिगेस्ट जोय अफ लाइफ हो भनेर कति सुन्छ नि त हामीले, जहाँ पनि जसले पनि भनिरहेको हुन्छ, मुभीमा पनि देखाएर हुन्छ, सिरिजमा पनि देखाएर हुन्छ, रियल लाइफ मान्छेले पनि भनिरहेको हुन्छ। तर आफूलाई त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भने ए जस्तो मात्रै, बिकज यु हेभन एक्सपिरियन्स इट नि त। तर वेन यु डु एक्सपिरियन्स इट चाहिँ हो रहेछ क्या, बिकज एभ्री डे यु वेक अप विथ द थट कि अब दिन गन्ने हो नि त, हो यति महिनामा त लिटरली एउटा फिजिकल पर्सन प्रेजेन्ट हुन्छ क्या यहाँ, जो मबाट निस्किन्छ। सो त्यो सोच्दाखेरि त दिमाग बम ब्लास्ट होला जस्तो हुन्छ क्या, अहिलेसम्म पनि हुन्छ क्या मलाई। आई हेभन गटन युज टु द्याट आइडिया के, अहिले पनि अब सोच्छु है ओ माई गड 2-3 महिनामा त मेरो त एउटा नयाँ मान्छे हुन्छ यो घरमा भने जस्तो हुने के। अनि त्यो थट प्रोसेस गर्न नि यु क्यान नट गेट युज टु इट रहेछ क्या, जति महिना भइसकेपछि पनि। अहिले पनि त्यो सम्झिँदाखेरि त्यो झसङ्ग भएर जिउभरि काँडा उम्रिने अहिले पनि हुन्छ क्या त्यस्तो। जस्ट नोइङ द्याट मैले र आयुषले मिलेर वी हेभ क्रिएटेड अ न्यू पर्सन, एउटा नयाँ लाइफलाई हामी यो संसारमा ल्याउँछौँ भन्ने कुरा चाहिँ त्यो जति पनि पस्दैन रहेछ कि एभ्री डे हुन्छ क्या त्यो सोच्दाखेरि। सो इट्स सच अ ब्युटिफुल फिलिङ क्या, म तिमीलाई एक्सप्लेनै गर्न सक्दिनँ। अनि जब बेबी चल्छ भित्र अनि अझ अब मेरो रेगुलर हस्पिटल भिजिट्सहरू गर्दाखेरि मेरो डक्टरले मलाई भन्नुभएको छ नि त, अब के कुरा हुँदाखेरि बच्चा चल्छ, अब युजली भोक लागेको बेलामा, यो भएको बेलामा त्यो। अनि सो आई ट्राई टु अन्डरस्ट्यान्ड क्या मेरो बेबी किन चलिरहेको होला, अनि ठ्याक्क सर्टन पार्ट अफ द बडीमा कतातिर चल्यो पनि थाहा हुन्छ नि त अहिले त, तल पेटमा हो कि अलिक माथि हो कि अलिक साइडमा हो कि भनेर होइन। अनि अस्ति एकचोटि चाहिँ मलाई अब यो सबै त पुरानो चलिआएको कुरा त हो नि, मेरो एउटा रिलेटिभले चाहिँ मलाई एक्चुली खाटमा पल्टेर सबैतिर पेटमा यस्तो छाम होइन, जहाँ अलिकति कडा फिल हुन्छ नि त्यो चाहिँ टाउको हो भनेर सिकाउनु भएको थियो कि। अनि अस्ति पुरा आयुष्यमा खाटमा पल्टेर हुन्छ नि छामेर कहाँ कडा भेटाउँछ टाउको भेटाउनलाई कि। सो यस्तो यस्तो मोमेन्ट्सहरू हुन्छ नि, इट्स सो प्रेसियस के, मैले कस्तो अब म एक्सप्लेनै गर्न सक्दिनँ क्या यस्तो कुराहरू। अनि सो या एकदम रमाइलो भइरहेछ एक्सपिरियन्स चाहिँ। मलाई त यति आनन्द लागिरहेछ भने तपाईँले एक्सपिरियन्स गरिरहनु भएको छ, झन् कति मजा भइरहेको होला जीवनमा होइन नयाँ सदस्यलाई स्वागत गर्नको लागि। धेरैजनाको कमेन्ट चाहिँ आई थिङ्क म एउटा कुरा सेयर गर्छु, तपाईँ र म एकदमै राम्रो साथी भएको हिसाबले पनि धेरैजनाले चाहिँ तपाईँको यो प्रेग्नेन्सी अनाउन्समेन्ट भन्दा अगाडि नै कतिजनाले प्रियङ्का प्रेग्नेन्ट हो भनेर मलाई सोधिरहनु भएको थियो। मैले यो उहाँको पर्सनल चोइस हो, सो उहाँलाई थाहा होला यो कुरा, जुन दिन उहाँले अनाउन्स गर्नुहुन्छ त्यही दिन थाहा हुन्छ भनिरहेको थियो। अनि जब प्रेग्नेन्सी अनाउन्स गर्नुभयो त्यस पछाडि अर्को प्रश्न के थियो भने प्रियङ्काले ट्विन्स पाउन लाग्छ हो भन्ने थियो कि, जुन तपाईँको ग्रो भइरहेको छ जसरी होइन तपाईँको फिजिकल अपियरेन्स बढिरहेको छ। खासमा यो ट्विन्स छ कि सिङ्गल छ त्योसम्म त थाहा हुन्छ हामीले, त्योसम्म सिङ्गल बेबी हो होइन। र अब हामी अहिलेको टाइममा चाहिँ हामी टेक्नोलोजिकली एकदम एडभान्स छ नि त हाम्रो मेडिकल फिल्ड। सो त्यसले गर्दाखेरि 3D 4D अल्ट्रासाउन्डहरू गर्न मिल्छ, बेबीको मेजरमेन्ट्सहरू हुन्छ नि कतिको ठुलो छ, वेट कति छ, हात खुट्टा ह्यान्ड एन्ड लिम्स कति लामो छ हेर्न मिल्छ। सो मेरो लास्ट नर्मली स्क्यान गर्ने बेलामा चाहिँ मेरो डक्टरले भएको अनुसार चाहिँ इट्स अ सिङ्गल बेबी, मेरो पेटभित्र ट्विन्स छैन, एउटा मात्रै बेबी छ। बट माई बेबी इज भेरी बिग के, हात खुट्टाहरू उसको लिम्सहरू एकदमै लामो लामो। र अहिले जति मन्थको प्रेग्नेन्सीमा छु म, जति मेरो बच्चाको वेट हुनुपर्ने हो त्योभन्दा एकदमै धेरै छ। सो अब इभन माई डक्टर वाज सेइङ हात खुट्टाहरू त्यो प्रोपोर्सन लिम्सहरू खुट्टाहरू हुन्छ नि इट्स भेरी लङ, सो यो बेबी इज गोइङ टु बी भेरी टल भनेर चाहिँ भन्दै हुन्थ्यो। सो आई जस्ट हेभ अ बिग बेबी इनसाइड मी, द्याट्स इट। तर एउटा मात्रै बेबी। हामी यो जेन्डर बायस कुरा भइदिएला यो मैले प्रश्न गरेँ भने चाहिँ, तर वाट यु गाइज आर एक्सपेक्टिङ, मेल होस् कि फिमेल होस्, बेबी बोय होस् कि बेबी गर्ल होस् भन्ने अपेक्षा छ? होइन एक्सपेक्टिङ त हेर, आफ्नो बच्चा बोय भए पनि गर्ल भए पनि भोलि युनिकर्न भए पनि आई लभ विथ द सेम वे होइन, जे निस्के पनि क्वाइट अनेस्टली होइन। तर तिमीले भने जस्तो नट बिङ जेन्डर बायस, तर जस्ट एज अ पेरेन्ट कहिले काहीँ त यसो आफूलाई सोच हुन्छ नि त। मलाई चाहिँ बिकज मेरो फ्यामिलीमा पनि म जेठी छोरी म हो, अनि मेरो भाइ छ। सो मेरो मामातिर पनि पहिला छोरी छ अनि भाइ छ। सो मेरो सानो मम्मीको पनि पहिला छोरी छ अनि छोरा छ। सो त्यो सबै देख्दाखेरि अनि प्लस मलाई पनि आई अलवेज वान्टेड अ बेबी गर्ल फर्स्ट। आयुषलाई चाहिँ इट डजन्ट म्याटर, उसले चाहिँ जे भए पनि फरक पर्दैन भनेछ। मलाई पनि खास फरक पर्दैन क्वाइट अनेस्टली, तर इच्छा चाहिँ फर्स्टमा छोरी, बिकज यसै पनि मलाई 2टा बच्चा पाउनु मन छँदैछ। सो मलाई चाहिँ फर्स्टमा छोरी अनि सेकेन्डमा छोरा आइदे होस् भन्ने छ। तर मैले भनेर त कहाँ हुन्छ होइन, सो हेर्दैछौँ।
के हुन्छ फर्स्ट बेबी गर्ल भयो भने त नाम पनि पहिले फिक्स नै छ, आयङ्का भनेर हुन्छ होला हजुर, होइन? अब हजुर। बेबी बोय भयो भने नाम के होला? अब त्यो चाहिँ हामी सोचेको छैन अहिलेसम्म, किनभने मेरो दिमागमा अझै पनि म केमा छु भने मैले छोरी नै पाउँछु भन्ने छ कि, सो म त्यतातिर गएकै छैन कि त्यो थटतिर। किन आफूले जुन एनर्जी अट्र्याक्ट गर्यो भगवानलाई, आफूले जे माग्यो त्यही पाउने हो नि त। सो म मागिरहेको छु कि जे होस्, छोरी मागिरहेको छु अहिलेसम्म। अर्को चाहिँ प्रियङ्का, तपाईँ एकदमै चुलबुले चञ्चले, तपाईँले यता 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 दगुरिरहनु पर्ने, कहाँ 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 पुगिरहनु पर्ने, अनि आयुष चाहिँ एकदमै केयर, अनि अहिले त आई थिङ्क अब प्रोटेक्टिभ पनि बन्नु नै पर्यो तपाईँलाई, किनभने हत्तपत्त मान्छेहरूले त्यो कन्ट्रोल गर्न सक्दैन होइन? सो आयुषको जुन केयर र प्रोटेक्टिभ नेचर छ त्यो त हामीले तपाईँहरूको सामाजिक सञ्जालमा पनि देखिरहेछौँ। तर प्रेग्नेन्ट भइसके पछाडि चाहिँ एउटा पत्नीले एउटा पति है, पत्नी प्रियङ्काले पति आयुषले गर्ने माया प्रेम र केयरमा के भिन्नता पाइरहनु भएको छ? डेफिनेटली पहिलादेखि लाइक यु सेड, तिमीले पनि आयुषलाई राम्रोसँग चिन्छ होइन? ऊ एकदमै मभन्दा यङ भए पनि ऊ एकदम बुढो बाजेहरू जस्तो छ कि, उसको थटहरू, उसको लाइफ स्टाइल हुन्छ नि। सो जहिले पनि ऊ र म जस्ट हामीलाई जसले भेट्यो पनि, जसले पनि जे भन्छ भने तिमी नै बच्चा जस्तो छ भन्छ क्या मलाई उसको अगाडि। र म छु पनि, म एकदमै चञ्चल, एकदम चुलबुले, त्यस्तो बच्चा जस्तै खालेको नेचरको छु पनि होइन, क्वाइट अनेस्टली। तर अब अहिले प्रेग्नेन्सीको फेजमा चाहिँ आयुषको अझै त्यो प्रोटेक्टिभ साइड झन् धेरै निस्केको मैले फिल गरेको छु। उसको त्यो एकदम केयर, एकदम जस्तो अब जे खाए पनि जस्तो मलाई एकदमै सुशी क्रेभिङ हुन्छ कि अहिले, जापानिज एकदम क्रेभिङ भइरहेछ। अब अहिले त लकडाउन भयो नि, सकिहाल्यो सुशी होइन, तर लकडाउन नहुँदाखेरिसम्म चाहिँ एकदम सुशी खानुपर्ने। अनि प्रेग्नेन्सीमा त र मिट खानु हुँदैन नि त, त्यो त हामीलाई पनि थाहा छ, बिकज इट्स नट रेकमेन्डेड। तर सुशी भनेको चाहिँ र मिट मात्रै होइन नि त, सुशी त भेज पनि हुन्छ, एभोकाडो सुशी पनि हुन्छ, इभन लाइक कुक गरेको चिकनको सुशी पनि बनाउनु मिल्छ। सो के अरे त्यो फेजमा चाहिँ अनि अब कतै रेस्टुरेन्टमा गएर केही सुशी मगायो भने चाहिँ अब म पनि त केयरफुल नै छु नि त। अब म जे मन लाग्यो त्यो मगाएर त खाँदिनँ नि, तर पनि हि इज लाइक पहिला म चाखेर हेर्छु यस्तो कि, जे खाना मगायो पनि। अब केही पिरो खाना मगायो या मैले केही खाना बनायो भने पनि पहिला म खाएर हेर्छु। यसो अब बाहिरबाट कसैले अचारहरू पठाइदियो, इभन हाम्रो ममहरूले पठाइदिनु भयो भने पनि, ममले अब टिम्बुर खानु हुँदैन भन्छ नि त अहिले, अनि टिम्बुर नहालेर पठाइदिनु भयो भने पनि, तर उसले मान्दैन, बाई मिस्टेक हाल्यो कि म पहिला चाख्छु यस्तो के। सो त्यो नेचर भयो अलिकति देखेको। अनि अर्को चाहिँ अब म एकदम, तिमीलाई पनि थाहा छ, एकदम ज्याद्री खालेको छु नि त, एकदम केहीसँग नडराउने, जे पनि आफै गरिदिने, सामान उचालिदिने, माथिमा चढिदिने, जहाँ पनि गरिदिने। अनि त्यस्तो कुरामा चाहिँ अब अलिकति धेरै गाली खान्छु उसको आजकल। मैले पनि कन्ट्रोल त गरेको छु, तर अब म 100% चेन्ज त हुन सक्दिनँ नि त, अलिअलि त बाँकी छ आफूमा त्यो चुलबुलेपनहरू। अनि त्यसले गर्दाखेरि गाली खाने अलिअलि बेला बेलामा। अनि उसले सबैभन्दा धेरै गाली गर्ने मलाई भनेको चाहिँ आफै बच्चा जस्तो छ, बच्चा पाउन लागिसक्यो, उसको मेन गाली त्यही हो, सबभन्दा धेरै मैले गाली खाने चाहिँ। तर लाइक यु सेड, त्यो एउटा हस्बेन्ड टु एउटा सुन टु बी फादरको ट्रान्जिसन चाहिँ एकदम राम्ररी देखेको छु कि मैले। ऊ जसरी अलिकति कम्पोज भएको छ, काम भएको छ, अनि अब घरको चिजहरू पनि जसरी अब तल अब बेबी को लागि कुन चाहिँ रुम प्रिपेयर गर्ने, कसरी गर्ने, कहाँ के राख्ने भनेर त्यो पनि अब रिसर्चहरू गरेर हुन्छ क्या उसले, कसरी भरेङहरूलाई कसरी सेफ्टी प्रुफ पार्ने, अब शार्प एजेसहरूमा के राखेर त्यसलाई बबल ऱ्याप गर्ने कि के गर्ने कि। त्यो चाहिँ बेबीको लागि मात्रै होइन, मेरो लागि पनि क्या, किनभने चकचक गर्छु, घरि कुकुरहरूसँग चलेर आउँछु, घरि कहाँ स्क्रैच हुन्छ, घरि कहाँ स्क्रैच हुन्छ होइन। सो यस्तो कुराहरूमा चाहिँ एकदमै उसको प्रोटेक्टिभ इन्स्टिङ्क्ट चाहिँ 100%ले नै बढेको छ अहिले, मैले फिल गरेको चाहिँ। त्यो पहिलेबाटको नेचर हो आयुषको, अब तपाईँलाई सम्हाल्नु परे पछाडि झन् बेसी बढ्यो होला। अनि अर्को चाहिँ नि, जाँदा जाँदैको प्रश्न चाहिँ मलाई एउटा सोध्न मन लाग्यो कि प्रियङ्का, के भने नि, आमा शब्दप्रति तपाईँको परिभाषा के फरक भयो आफै आमा बन्न लागिसके पछाडि? कति गहन शब्द रहेछ आमा? गहन शब्द रहेछ, एकदम गहन शब्द रहेछ। मलाई चाहिँ सबैभन्दा मेरो ममले डायलग दिने भनेको नि, भोलि पर्सि आफ्नो बच्चा हुन्छ अनि थाहा पाउँछस् भन्ने एउटा डायलग चाहिँ मेरो कानमा जतिखेर नि गुन्जिरहन्छ क्या आजकल, बुझ्यौ? त्यो भूतहरू आएको जस्तो के। बिकज अब पहिलादेखि, अब अहिले त म धेरै मच्योर भइसकेँ, म मेरो आमालाई त त्यो फिट्टिकै पनि दुःख दिन्न अहिले त, बिकज अहिले त आई हेभ रिच्ड अ स्टेज वेयर मेरो मम इज माई बेस्ट फ्रेन्ड, जसरी हुन्छ उसलाई म बुझ्न खोज्छु। तर म सधैँ यस्तो थिइनँ नि त, मेरो पनि त पारा तात्ने दिनहरू थियो नि त, टिनेज इयर्स त्यो, जब आमाले भनेको नटेर्ने र आमाको पिटाइ खाने, ममले जे भन्यो त्यसको उल्टा गर्नुपर्ने, यति टप हुनलाई हिरोइन हुनलाई क्या। त्यो फेज त मेरो पनि लाइफमा थियो, धेरैजनाको लाइफमा अहिले पनि छ होला, जसले मलाई हेरिरहनु भएको छ उहाँले पनि रिलेट गर्न सक्नुहुन्छ होला। तर आफ्टर अ पोइन्ट यु विल रिच अ फेज वेयर यु विल अन्डरस्ट्यान्ड के, बिकज
त्यस्तो होइन आमा बुवासँगको रिलेसनसिपको भ्याल्यु भनेको बिस्तारै विथ एज अन्डरस्ट्यान्ड हुन्छ भन्थ्यो सो त्यो ट्रु रहेछ क्या तर आफै बच्चा पाउँछ अनि थाहा पाउँ तर आफ्नो बच्चा भएपछि थाहा हुन्छ भन्ने कुरा चाहिँ कति ट्रु रहेछ भन्ने कुरा चाहिँ अब कसरी फिल भयो भने यो प्रेग्नेन्सीको जर्नी भनेको क्वाइट अनेस्टली इट्स नट इजी क्या इजी हुँदैन नि त 9 monthsसम्म टु क्यारी अ बेबी अनि टु गो थ्रु डिफ्रेन्ट फेजेस अफ योर लाइफ जस्तो म लाइफभरि जहिले पनि दुब्लो सानो भइरहेको केटी हो नि त अब अहिले अचानकमा when I see myself put on weight त्यो पनि म खासमा त्यति धेरै मोटाको पनि छुइनँ तर चाहिने पार्टहरू त बढ्छ नि त जस्तो पेट ग्रो हुन्छ सिमिलरली ब्रेस्टहरू ग्रो हुन्छ बिकज मिल्क प्रोडक्सन स्टार्ट हुन्छ सो यो चिजहरू त ओभरवेल्मिङ हो नि त किन आफूले त कहिले पनि देखेको छैन नि अनि ब्रेस्ट ग्रो हुने प्रोसेसमा यस्तो दुख्छ बिकज त्यहाँनिर नर्भ्सहरू बढिरहेको हुन्छ ब्लड रस भइरहेको हुन्छ सो बाई मिस्टेक आफ्नै हातले कोही बेला छोयो भने पनि दुख्छ कि सो यो सबै चिज त आइएम नट युज टु इट नि त सो यो सबै त मदरहुडले ल्याएको नि अनि अब अझै ममले अब अझै मेरो मम बच्चा जसले पाइसक्नु भएको छ इभन फ्रेन्ड्सहरूले बच्चा पाइसकेपछि पनि ब्रेस्ट फिडिङ गर्ने बेलामा पनि कस्तो गाह्रो हुन्छ दुख्छ भन्ने कुराहरू अब बच्चा पाउने बेलामा अब कसरी पाउने हो त्यहाँसम्म चाहिँ सोचेको पनि छैन मैले नर्मल डेलिभरी गर्नुपर्ने हो कि सी सेक्सन गर्नुपर्ने त्यसको पेन छुट्टै छ होइन सो यो सबै सोच्दाखेरि चाहिँ त्यसै आमाले बच्चा त्यति धेरै माया गर्ने होइन रहेछ कि बिकज द मदर गोज थ्रु सो मच नि त आफ्नो बच्चालाई जन्माउनको लागि त्यत्रो सहनुहुन्छ त्यो सहनुहुन्छ सो त्यसैले गर्दा होला कि आफ्नो बच्चालाई एकदम माया गर्ने यो खाऊ त्यो खाऊ भने नि बच्चा चाहिँ खुब नखरा देखाउँछ नि अहिले चाहिँ सम्झिँदाखेरि मलाई कस्तो रिस उठ्छ क्या मैले मेरो आमालाई कस्तो भ्याल्यु सानोदेखि नगरेको रहेछ किन म मुखमुखे लाग्थ्यो होला किन म झगडा गर्थ्यो होला बिचरा मेरो आमाले मलाई कस्तो दुःख गरेर पाएको रहेछ सो त्यो दुःख गरेर पाएको रहेछ यस्तो रहेछ भन्ने फेज चाहिँ यतिखेर मात्रै बुझिँदो रहेछ है फेरि योभन्दा पहिला बुझ्दैन प्रेग्नेन्ट नै हुनुपर्ने रहेछ कि बुझ्नको लागि कति दुःख पाएको रहेछ मेरो आमाले भनेर बुझ्नको लागि चाहिँ सो मदर भन्ने कुराको भ्याल्यु त अलरेडी मेरो मनमा एकदम 10 fold एकदमै भ्याल्यु गर्ने वर्ड हो मैले त्यो तर त्यसको भ्याल्यु झन् अब into 100 times मल्टिप्लाई भएको छ क्या अहिले नाउ द्याट आई नो what it's like to go through. So thank you so much प्रियङ्का तपाईले आफ्ना सामाजिक सञ्जालहरू मार्फत आफ्नो प्रेग्नेन्सीका एक्सपिरियन्सहरू र विभिन्न भिडियोहरू सार्वजनिक गरिरहनु भएको छ तर मिडियामा चाहिँ हामी सञ्चारकर्मी र कलाकार भन्दा पनि अ भेरी गुड फ्रेन्डको सम्बन्धमा पनि रहेका छौँ तर त्यो भन्दा पनि तपाईले हामी त पब्लिकली ओपनली आइसके पछाडि त यो अन्तर्वार्ता त एउटा सञ्चारकर्मीले एउटा कलाकारसँग लिएको अन्तर्वार्ता हुन्छ नि त सो ट्रस्ट गरेर बिलिभ गरेर तपाईका अनुभवहरू तपाईका अनुभूतिहरू सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट मेरो टिमको तर्फबाट तपाईलाई चाहिँ यति धेरै मिक्स्ड कमेन्ट्सहरू मिक्स्ड इमोसन्सहरू सामाजिक सञ्जालबाट पाइरहनु भएको छ यहाँलाई चाहिँ के भन्न मन छ So मदनले भने जस्तै there is both positive and negativity out there always चाहे तपाई जस्तो सुकै काम गर्नु you'll always be faced with both sides positive and negative हैन so म चाहिँ आज मेरो सबै मलाई सम्पूर्ण माया गर्नुहुने मेरो फ्यान्सहरू शुभचिन्तकहरू जसले मलाई यति धेरै माया मेसेजेस पठाइरहनु भएको छ उहाँलाई के भन्न चाहन्छु भने just don't worry about me because जति पनि नेगेटिभिटी छ बाहिर it's not going to affect me because मैले सुरुमा अघि भने जस्तै कुनै पनि मान्छेले कुनै पनि केसमा कसैलाई पनि 100% प्लिज गर्न सक्दैन हैन सो जहाँ नेगेटिभिटी छ टिका टिप्पणी हरेक प्रकारको आइराछ सो त्यो सँगसँगै त्यसको 10 foldsमा चाहिँ यहाँहरुको माया पोजिटिभिटी यहाँहरुको गुड विशेस ब्लेसिङ्सहरु मलाई आइराछ र त्यो यति स्ट्रङ छ त्यो माया यति पावरफुल छ र म त्यसलाई यति फिल गर्छु कि त्यसले गर्दा नेगेटिभिटीले मलाई छुन पनि सकेको छैन छुँदैन पनि र मलाई जेन्युइनली ब्लेस गर्नुहुने मलाई माया गर्नुहुनेहरु मैले धेरै मान्छेहरु कमाएको छु सो आई एम भेरी थ्याङ्कफुल टु अल अफ यु र यसरी नै आफ्नो जर्नी म यहाँहरुसँग शेयर गर्दै गर्छु whether people like it or not because at the end of the day like I said it's a happy phase for me र मैले जहिले पनि मेरो एक्सपिरियन्सेसहरु मेरो वेल विशेसहरुसँग शेयर गरिरहेको छु र यहाँहरुले उति नै माया सपोर्ट दिइ पनि रहनु भएको छ र यो आउने दिनमा पनि I will continue this so thank you so much भन्न चाहन्छु यहाँहरु सबैजनालाई for loving me for loving my baby who not even born yet blessings are यहाँले पाउनुहुन्छ so thank you very much भन्न चाहन्छु Thank you so much Priyanka thank you